नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि फेरि तपाईकै लाइफ इजी बनाउनको हिसाबले नयाँ प्रोडक्ट लिएर आएको छु। हुन त ओलिज स्टोरमा नयाँ प्रोडक्ट आउँछ, तर त्यसको मेन उद्देश्य भनेको तपाईको लाइफस्टाइललाई अपग्रेड पनि गर्नु हो। किनभने हामी कहाँ आउने एकदम प्रिमियम सेगमेन्ट सहित तपाईको लाइफमा तपाईले गर्नुपर्ने काममा इजी होस् भन्ने हिसाबले के किसिमको तपाईको लाइफमा तपाईको कामलाई इजी होस् भन्ने हिसाबले अहिले हामीले के लिएर आएका छौं, बोयाको सानो चिटिक्क परेको अल्ट्रा कम्प्याक्ट माइक्रोफोन लिएर आएका छौं। तपाई हामी सबैजना अझै के भएका छौं, भिडियोग्राफीमा बहुत धेरै इन्ट्रेस्टेड भइरहेका छौं, धेरै भन्दा धेरै ब्लग बनाउन गइरहेका छौं। या ब्लगै तपाईले बनाएर युट्युबमा नहाले पनि तपाईको घरमा भएको सानोतिनो किसिमका फिचरहरुलाई तपाईले आफै कन्फिडेन्ससँग बोल्ने बानी पनि गरिसक्नु भएको छ होला। त्यसलाई तपाईले बाहिर नल्याउनु भएको पनि होला, तर तपाईले खिचेका भिडियोहरु अहिले के भइरहेका छन् भने एकदमै नोइजी भएर जुन खिचेको भिडियोहरु नराम्रो तपाईले फिल गर्नुहुन्छ। किन भिडियो मात्रै राम्रो हुनलाई भिडियो राम्रो मात्रै आएर हुँदैन, किन त्यसमा साउन्ड पनि पर्फेक्ट नै चाहिने हुन्छ। र त्यसको लागि के छ, एकदम सजिलो भन्दा सजिलो। किनभने पहिला के थियो, हामी ठुलो क्यामेरा लिएर भिडियो खिच्थ्यौं हैन, प्रोफेसनल क्यामेराबाट भिडियो खिच्थ्यौं। त्यस्तै हामी भएर डीएसएलआरबाट पनि भिडियो खिच्न थाल्यौं। त्यस्तै अहिले मिररलेस क्यामेराबाट पनि भिडियो खिच्न थाल्यौं, किन त्यसको लागि छुट्टै माइक्रोफोन चाहिन्छ। तर तपाईको एक्सन क्यामेरा, त्यस्तै तपाईको अहिले आइफोन या तपाईले किन्नु भएको कुनै पनि स्यामसङका फोन या वानप्लसका फोन या कुनै पनि अहिले आएका स्मार्टफोनहरुमा के छ, राम्रो भन्दा राम्रो तपाईले भिडियो खिच्न सक्नुहुन्छ। कुनैमा त 8K नि छ भनेपछि 4K सम्मको भिडियो तपाईले खिचिराख्नु भएको थियो भने त्यसमा राम्रो त भिडियो तपाईले खिच्नुभयो, तर साउन्ड चाहिँ राम्रो आएको छैन भने के भयो, त्यो भिडियोको कुनै महत्त्व हुँदैन। तपाईको एकदम नोइजी भएको भिडियोलाई अब के गर्ने त, राम्रो भन्दा राम्रो किसिमले निकाल्नको लागि अब हामीसँग बोयाको चिटिक्क परेको माइक्रोफोन पनि आइसकेको छ। यो दुईटा माइक्रोफोनको कुरा गर्नुहुन्छ भने दुई किसिमको नभएर एउटै किसिमको माइक्रोफोन हो, तर कुनमा लाग्ने भन्ने मात्रै कुरो फरक यसमा छ। एउटा टाइप सी पोर्टबाट छ भने एउटा लाइटिङ पोर्टबाट छ। यदि तपाई आइफोन युजर हुनुहुन्छ भने तपाईलाई लाइटिङ पोर्टवाला युज गर्नुपर्ने हुन्छ भने तपाई स्यामसङ या त्यस्तै टाइप सी वाला पोर्ट युज गर्नु भएको छ भने तपाईलाई टाइप सी वाला पोर्ट भएको माइक्रोफोन तपाईलाई चाहिन्छ। र यो तपाईको अहिले भएको नयाँ टाइप सी वाला म्याकबुक प्रो त्यस्तै आइप्याडहरुमा पनि यो तपाईले युज गर्न सक्नुहुन्छ। भनेपछि खाली आइएसओ को लागि यो छुट्टै भए नभएर यो टाइप सी वाला पनि तपाईले एप्पलमा युज गर्न सक्नुहुन्छ। जस्तो तपाईले कम्प्युटरमा माइक्रोफोनमा कुरा गरिराख्नु भएको छ, तपाई अगाडिपट्टि जुम मिटिङ गर्दै हुनुहुन्छ या कुनै पनि त्यस्तो चीज तपाई गर्दै हुनुहुन्छ भने त्यो बेला तपाईको नोइजी कोठामा रुमको साउन्ड चाहिँ एकदम इको आएर मजा आइरहेको थिएन भने तपाईको भिडियो कलमा अब के हुने भयो, यस्तो किसिमको माइक्रोफोन तपाईले युज गर्नुभयो भने तपाईको भिडियो साथसाथै तपाईको साउन्ड पनि प्रष्ट हुन्छ र तपाईले मिटिङमा भन्न खोज्नु भएको कुरो पनि अर्को पार्टीले प्रष्टसँग बुझ्छ र तपाईको मिटिङ छिटो पनि सकिन्छ। र यो दुईटै प्रोडक्ट बोयाको हो र बोयादेखि तपाईले सुनिरहनु नाम पनि हो र नेपालमा सबैभन्दा बढी डुप्लिकेट प्रोडक्ट पाउने पनि बोया नै हो। तर तपाई ढुक्क हुनुहोस्, ओलिज स्टोरमा पाउने बोया एकदम ओरिजिनल र अथेन्टिक हुन्छ। त्यस्तै यहाँनिर तपाईले यहाँनिर सिरियल नम्बर पनि ट्र्याक गर्न सक्नुहुन्छ, स्क्यान गरेर यो ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरो पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ। त्यसकारण तपाई ओलिज स्टोरमा किनेको बोयामा निर्धक्क भएर तपाई किन्न सक्नुहुन्छ। यो जेन्युइन प्रोडक्ट हो र यसमा वारेन्टी पनि तपाईले पाउनुहुन्छ। र यो बट्टाको बाहिरपट्टि हेर्नुहुन्छ भने तपाईले 2.4 गिगाहर्ज मा तपाईले वायरलेस तपाईको माइक्रोफोन सिस्टम यो हो भने दुईटै सेम कम्प्याटिबल छ। र सर हेर्दाखेरि तपाईले दुईटा मोडल दुईटा फरक भए पनि यहाँ पछाडिपट्टि तपाईले हेर्नुहुन्छ भने यहाँ माथि तपाईको 2.4 गिगाहर्ज, त्यस्तै टाइप सी चार्जिङ पोर्ट, त्यस्तै लङ ब्याट्री लाइफ भनेको करिब 10 घण्टासम्म एकचोटि फुल चार्ज गर्नुभयो भने यो माइक्रोफोनको ब्याट्रीले काम गर्छ। यो भन्दा अगाडिका माइक्रोफोन धेरैमा तपाईले चाहिँ त्यो एउटा सेल ब्याट्री युज गर्नुपर्ने हुन्थ्यो सानो सानो साइजको भने, अब चाहिँ यसमा चाहिँ के छ इनबिल्ट ब्याट्री छ, त्यो पनि लिथियम छ र एकचोटि फुल चार्ज गरेपछि 10 घण्टा टिक्ने नै भइहाल्यो। र यहाँ अर्को पनि लेखेको छ यसमा चाहिँ खाली डाइरेक्ट पोइन्टको मात्रै साउन्ड नभएर वरिपरि सराउन्डको साउन्ड पनि मजाले क्लियरसँग, त्यो पनि नोइज क्यान्सलेसन सहित तपाईले टिप्नको लागि चाहिँ यसमा ओम्नी डाइरेक्सनल साउन्ड पिकअप सिस्टम पनि यही माइक्रोफोनमा तपाईले पाउनुहुन्छ। र सरसर्ती हेर्ने हो भने अब चीज यही हो। यसलाई म सट्ट बट्टा खोल्दैछु। बट्टा खोल्दाखेरि एकदम सिम्पल भन्दा सिम्पल प्याकिङ छ। यसमा त स्टिकर पनि रहेनछ। यसो काट्नु भन्दाखेरि यो भित्र हेर्नुहुन्छ भने बोयाको स्टिकर र केही कागज तपाईले पाउनुहुन्छ। यहाँ भित्र चार्जिङ गर्नलाई यूएसबी बाट टाइप सी केबल तपाईले पाउनुहुन्छ। सिलिकन त छँदैछ यहाँनिर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने कति सानो कम्प्याक्ट, अति नै यहाँ हेर्नुहुन्छ भने लाइटिङ पोर्ट भएको माइक्रोफोन एउटा यहाँ भइहाल्यो। त्यस्तै एउटा यहाँ सानो फोम तपाईले पाउनुहुन्छ जसलाई चाहिँ हामी डेड क्याट पनि भन्छौँ। यो चाहिँ हल्का तपाईको हावा लागेको बेलामा हावाको विन्डलाई अलिक ब्लक गर्नलाई भयो भने। त्यस्तै अर्कोमा म हेर्छु, अर्कोमा पनि तपाईँ हेर्नुहुन्छ भने यहाँनिर पनि सेम त्यही नै छ, बोयाको स्टिकर, केही कागज, यूएसबीबाट टाइप सी को केबल। त्यस्तै यहाँ हेर्नुहुन्छ भने माइक्रोफोन र फोनमा जोड्ने रिसिभर भइहाल्यो। त्यस्तै यहाँ पनि हेर्नुहुन्छ सानो फोम डेड क्याट पनि भनिन्छ यसलाई, यो यहाँ राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने कस्तो मजाको सानो पेन ड्राइभ जस्तो साइजमा यहाँनिर छ। र यसलाई चाहिँ यहाँ हेर्नुहुन्छ भने
यहाँ युएससी चार्ज यहाँबाट गर्न सकिन्छ यहाँनिर र यहाँ हेर्नुहुन्छ नि माइक्रोफोनको पोर्ट चाहिँ यहाँनिर छ र यसमा चाहिँ अलिकति तपाईँले नोइजी हावा एरियामा जानुभयो भने चाहिँ यसलाई यसरी माथिबाट यो फोमलाई लगाइदिन सक्नुहुन्छ यहाँनिर र यसरी राखेपछि तपाईँले कुनै पनि ठाउँमा ट्याप्प चेपेर यसरी सजिलोभन्दा सजिलो तरिकाले यति सानो छ टक्क राख्दाखेरि पनि कसैले थाहा पनि पाउँदैन र यसमा चाहिँ तपाईँले छुट्टै ज्याक जोडेर माइक्रोफोन चाहिँ यस्तो जोड्न चाहिँ मिल्दैन यसमा यसलाई चाहिँ यहीँ राख्नुपर्ने हुन्छ र त्यस्तै पऱ्यो भने तपाईँले यसरी बोल्न पनि मिल्छ यसलाई यसरी अगाडिपट्टि राखेर बोल्न पनि मिल्छ यहाँ हेर्नुहुन्छ भने अन अफ गर्ने स्विच यहाँनिर छ त्यस्तै माइक्रोफोन यहाँ पनि रहेछ जसले गर्दाखेरि चाहिँ अगाडिपट्टि र मेन सराउन्डिङको साउन्डिङले दुइटै क्याप्चर गर्ने यहाँबाट मिल्ने रहेछ र यसलाई सिम्पली हामीले क्लिक गर्न सक्छौँ यसरी क्लिक गरेर यहाँ राख्ने भइहाल्यो भने यो चाहिँ ट्रान्समिटर भयो भने त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ रिसिभर हो यो रिसिभरलाई चाहिँ हामीले फोनमा जोड्नुपर्ने हुन्छ जस्तो मेरो आइफोन छ भने लाइटिङ पोर्टको यहाँनिर छ यसलाई चाहिँ मैले क्लिक गरेपछि यो तपाईँको अन भइहाल्यो र यहाँ बत्ती पनि ब्लिङ ब्लिङ गरिरहेको छ र ब्लिङ गरेपछि यसलाई चाहिँ कुनै पनि चार्ज गर्नु पर्दैन पावर यसलाई केही पनि चाहिँदैन इनबिल्ट पावर तपाईँको फोनकै पावर यसले लिन्छ भने यसलाई चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्छ जुन यहाँ युएससी पोर्टबाट यसलाई हामीले चार्ज गर्न सक्छौँ र एकदम अल्ट्रा कम्प्याक्ट भएको यो चिजलाई तपाईँले सजिलैसँग आफ्नो टक्क यहाँ पिन गरेर यसलाई माइक्रोफोनको युज गर्न सक्नुहुन्छ र यसको रेन्ज कति छ भने हेर्नुहुन्छ भने करिब 50 मिटरसम्म तपाईँले परबाट तपाईँ भिडियो खिच्दै हुनुहुन्छ भने 50 मिटरसम्मबाट खिचेको भिडियोमा चाहिँ यसको साउन्ड आउँछ कुनै भिडभाडमा हुनुहुन्छ कुनै फङ्सनमा हुनुहुन्छ र परबाट भिडियो खिचिरहेको छ भने तपाईँको फोनले खिचेको भिडियोमा तपाईँको साउन्ड त पुग्नै सक्दैन त्यो बेलामा चाहिँ यस्तो खालको माइक्रोफोन युज गर्नुभयो भने तपाईँ टाढा बसेर खिचेको भिडियोमा पनि तपाईँको प्रष्टसँगको भिडियोमा साउन्ड आउने हुन्छ मान्छे यो एकदमै सजिलो अल्ट्रा कम्प्याक्ट साइजमा तपाईँले यो बोकेर तपाईँले गिम्बलमा राख्दाखेरि पनि यसले केही गर्दैन किनभने योभन्दा अगाडि आउने माइक्रोफोनहरूलाई चाहिँ तपाईँले बिचमा चेपेर राख्दाखेरि यसको वेट पनि बढी हुन्थ्यो र गिम्बलमा राख्दाखेरि गिम्बल सेकी पनि हुन सक्थ्यो भने एकदमै सजिलोभन्दा सजिलो तरिकाले चाहिँ तपाईँले यसलाई चाहिँ माइक्रोफोन युज गरेर एक्सटर्नल माइक्रोफोन युज गरेर तपाईँको भिडियोलाई राम्रो बनाउन सक्नुहुन्छ र यो त थियो आइफोनमा जोड्ने भयो या आइओएस डिभाइसमा सपोर्ट गर्ने भयो भने त्यस्तै यो टाइप सी पोर्ट भएको छ यसमा चाहिँ टाइप सी भएको छ यसलाई चाहिँ हामीले यस्तै टाइप सी पोर्ट सपोर्ट गर्ने कुनै पनि फोनमा स्मार्ट डिभाइसमा हामीले युज गर्न सक्छौँ त्यस्तै आइप्याडमा युज गर्न सक्छौँ भने यस्तै चिजलाई चाहिँ ठ्याक्कै हामीले अहिले आएको नयाँ कुनै पनि कम्प्युटर जसमा चाहिँ टाइप सीको पोर्ट छ भने त्यसमा चाहिँ हामीले सिधै प्लगइन गर्न सक्छौँ र यसरी प्लगइन गरिसकेपछि यसलाई चाहिँ हामीले त्यस्तै यहाँ पनि बत्ती बल्यो ब्लू बत्ती बल्यो त्यस्तै हामीले चाहिँ यहाँ माइक्रोफोन फेरि यसलाई यहाँ च्यापेर त्यहाँ हुने कललाई जस्तो यो पर राखेको छ भने हामी अगाडि बसेर कुरा गर्नु भएन तपाईँ रुममा यदि जुम मिटिङ गर्दै हुन्छ ठुलो एरियामा तपाईँ हुनुहुन्छ र पर तपाईँको कम्प्युटर छ र क्यामेराको कभरेज धेरै ठाउँमा छ भने तपाईँ जस घुमी अफिसमा तपाईँको सराउन्डिङमा मजाले तपाईँका कल मिटिङहरूलाई चाहिँ तपाईँले एटेन्ड गर्न सक्नुहुन्छ र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी तपाईँले भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु जहाँ तपाईँले क्लिक गरेर यसलाई अनलाइनहरू पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर भिजिट गरेर पनि तपाईँले लिन सक्नुहुन्छ साथै यो प्रोडक्टको प्राइस सम्बन्धी इन्फर्मेसन पनि तपाईँले त्यही लिङ्कबाट थाहा पाउनुहुन्छ र यो प्रोडक्टलाई छोटकरीमा बुझ्ने हो भने चाहिँ यो एकदमै अल्ट्रा कम्प्याक्ट पोर्टेबल छ र यसलाई जस्तो टाइप सी वाला छ भने कुनै पनि तपाईँको ट्याब्लेट्स त्यस्तै तपाईँको एन्ड्रोइड डिभाइसहरूमा र कम्प्युटरमा सजिलैसँग जोड्न सक्नुहुन्छ भने आइएसको छ भने लाइटिङ पोर्टको छ भने तपाईँले कुनै पनि आइफोनमा तपाईँले यसलाई जोडेर चलाउन सक्नुहुन्छ त्यो पनि प्लग एन्ड प्ले छ एकदम सजिलोभन्दा सजिलो छ र यसलाई मोटामोटी हामीले एक्चुअली फुल चार्ज 10 घन्टासम्म यसलाई चाहिँ ब्याट्री लाइफ छ भने त्यस्तै यसमा चाहिँ हामीले तपाईँले सेलेक्टेबल नोइज क्यान्सलेसनको अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ जसले गर्दाखेरि तपाईँले खिच्ने भिडियोमा साउन्ड राम्रो आउँछ र यसमा चाहिँ अटोमेटिक पेयरिङ छ जसमा चाहिँ ट्रान्समिटर र रिसिभरलाई तपाईँले केही पनि गर्नु पर्दैन ठ्याक्कै अटोमेटिक कनेक्सन भइहाल्छ भने यसलाई तपाईँले सिम्पलभन्दा सिम्पल टाइप सीबाट चार्ज गरेर चलाउन सक्नुहुन्छ र यही माइक्रोफोनलाई मैले आउटडोरमा गएर यो माइक्रोफोनले कसरी काम गर्छ एउटा माइक्रोफोन लगाएर या नलगाएर कस्तो साउन्ड छ तपाईँले म टेस्ट गरेर देखाउन गइरहेको छु म बाहिर गइरहेको छु अब र अहिले चाहिँ हामी हेटौडाको जङ्गलको बिचमा छौँ यहाँनिर अलिअलि तपाईँले पछाडिपट्टि चराचुरुङ्गी किराकुरीको आवाज सुनिराख्नु भएको होला र यहाँबाट बोलेको आइरहेको छु अब यो त थियो मैले अगाडि नै बसेर बोलेँ हेलो एन्ड नमस्ते तपाईँलाई एकदम हेटौडाको जङ्गलमा स्वागत छ वाह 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 यस्तो मजाले मान्छेले पछि लगाएको प्लान्ट जस्तो लाग्यो मलाई यो पहिलाको त 4 खुसे झाडी फाँडिसकेको छ यो नयाँ 4 खुसे झाडी बन्दैछ अब एकदम छ अब म यति पर गइरहेको छु मजाले तपाईँले मेरो आवाज सुनिराख्नु भएको हुन्छ जस्तो लाग्छ मलाई र यही बेलामा म यो माइक्रोफोनलाई अफ गरिदिन्छु भन्नु त त्यो फोनबाट एक्चुअली माइक्रोफोन निकाल त अब र मैले फोनमा भिडियो खिचिरहेको बेलामा फोनको माइक्रोफोन चाहिँ निकालिसकेको छु बोयाको भने र यो चाहिँ अहिले तपाईँको मोबाइलको फोनमा भएको क्यामेरामा चाहिँ तपाईँको साउन्ड रेकर्ड भइरहेको छ म एकदम चिच्चाइरहेको छु हेलो एन्ड नमस्ते तपाईँलाई कस्तो सुनिरहेको छ एकदम इको साउन्ड कस्तो आइरहेको छ यो जङ्गलको बिचमा अब सुन्नुहोस् माइकले कति फरक पार्छ एकचोटि फेरि माइक जोड्यौँ त अब
अब सुन्नुहोस्, अघि म कस्तो चिच्याइरहेको थिएँ भने अब बिस्तारै बोल्दा पनि सुनिन्छ र यताउतिको आवाजलाई पनि एकदमै रिड्युस गरिदिन्छ यसले र मेरो भोइसलाई क्लियरली तपाईँले सुन्न सक्नुहुन्छ। यो बोयाको माइकको टेस्ट। अब म नजिक आएँ र तपाईँले देखिहाल्नुभयो अब यो माइक्रोफोनमा आउटडोरमा यो युज गर्दा कस्तो हुँदो रहेछ भन्ने कुरो पत्ता लगाइहाल्नुभयो, किनभने एकदमै चेन्ज तपाईँले पाउनुभयो नि कि पाउनु भएन, पाउनुभयो नि भनेपछि माइक्रोफोन हुँदाखेरि कति सजिलो हुँदो रहेछ त, कस्तो राम्रो भिडियो आउँदो रहेछ त, कस्तो क्वालिटीको तपाईँले पाउनुभयो। यो त तपाईँको लागि बोयाको टेस्ट गरेर मैले देखाएँ भने यस्तै नयाँ नयाँ भिडियो त हाम्रो ओली स्टोरमा आउने नै गर्छ, जसको लागि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बस्नु होला ताकि तपाईँले चाहिने कुरा हाम्रो स्टोरमा आएको छुट्न सक्छ, साथमा बेल आइकन पनि गर्नु होला। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।